संविधान सभाको माग गरेर संविधान सभाको चुनाव गराएर संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको पार्टी नेकपा माओवादी पछि एकीकृत माओवादी अनि पछि माओवादी केन्द्रको प्रमुख चाहिँ नि प्रचण्ड एमालेतिर जानुभयो, हामी गएनौँ। त्यसरी नेपा नेकपा माओवादी केन्द्र जारी छ, यसलाई हामीले सम्हाल्ने निर्णय गर्यौँ र जेठ 29-30 गते महाधिवेशन आयोजक समितिका 68 जना कमरेडहरू हामी जुट्यौँ र महाधिवेशन आयोजक समिति हामीले पुनर्गठन गऱ्यौँ र यो फागुन 1 गते उद्घाटन छ प्रज्ञा भवनमा। त्यहाँ 2 हल छ प्रज्ञा भवनमा, कमलादीमा एउटा हलमा हामीले उद्घाटन गर्ने टुङ्गो गरेका छौँ, अर्को हलमा प्रचण्डहरूले अब प्रचण्ड नजिकको त्यो के अरे सांस्कृतिक सङ्घले जनयुद्ध दिवस मनाउने भन्ने 600 सुनियो अघि, त्यसले हामीलाई बाधा पार्दैन। अब गत वर्षसम्म पेरिस डाँडामा जनयुद्ध दिवस मनाउँथे, अहिले त्यहाँ मनाउँदा खड्गो ओलीले मारिहाल्छ, त्यसो हुनाले लुकेर उतापट्टि मनाउने रहेछन्। अब त्यो हाम्रो साथीहरू प्रचण्डलाई हेर्न जाने भन्दा त्यो प्रचण्डका मान्छे हाम्रोतिर आउलान् भन्ने हाम्रो हिसाब छ, हाम्रो कार्यक्रम बिथोलिँदैन। त्यसरी जनयुद्धको विचार भावना र इतिहासलाई त्यागेर प्रचण्डहरू भाग्नुभयो। अब त्यो भाग्ने परिस्थिति एमाले कलमको विलयको परिस्थिति निर्माण भएपछि उत्पन्न भएपछि हाम्रो सामु ठुलो प्रश्न खडा भयो। त्यो ठुलो प्रश्नमा कमरेडहरू अब आफ्नो वर्ग छोड्ने कि प्रचण्ड छोड्ने भन्ने प्रश्न खडा भयो। हाम्रो सर्वहारा वर्ग, मजदुर किसान सुकुम्बासी उत्पीडित जाति क्षेत्र महिलाको वर्ग छोड्ने कि प्रचण्ड छोड्ने त भन्दा धेरै छलफल सोच विचार गरेर प्रचण्डै छोडिदिउँ भनेर हामीले प्रचण्ड छोडिदियौँ। वर्ग छोड्ने कि प्रचण्ड छोड्ने भन्दा प्रचण्डले त सर्वहारा वर्ग छोडे, हामीले चाहिँ नछोड्ने वर्ग नछोड्ने प्रचण्ड छोड्यो भनेर चाहिँ हामीले छोडिदियौँ। यसरी हामी 2 भयौँ र अहिले हामी प्रयत्न गरिराखेका छौँ। त्यसैको सिलसिलामा हाम्रो प्रकाश वनेम कमरेड र कुमार राई, प्रकाश वनेमसँग त अलिक पहिल्यैदेखि, कुमारजीसँग अस्ति साउनदेखि भेट भयो, यसरी सुकुम्बासी सङ्गठनमा काम गरिराखेको हुनुहुँदो रहेछ। अब के गर्ने त भन्दा लौ सुकुम्बासी सङ्गठनमै यसलाई अगाडि बढाउने प्रयास गर्नुहोस् भनेर जिम्मा गरियो, हुँदै आएर आज यो राष्ट्रिय सम्मेलन हुँदैछ र यो अखिल नेपाल सुकुम्बासी सङ्घको तेस्रो राष्ट्रिय सम्मेलनको सफलताको निम्ति यहाँ उभिएर म शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो सुकुम्बासीको सवालमा सन्दर्भ विषयवस्तुमा के भने कमरेड, म डेरा लिएर बस्छु, 39 सालमा काठमाडौँ आएको, पहिला मैले 6-7 वर्ष ट्रेकिङ मजदुरी गरेँ अनि त्यसपछि राजनीतिक यात्रामै पूर्णकालीन भएर लागिराखिएको छ। त त्यसो गर्दा अहिले डेरा लिएर बसिन्छ, 63 सालमा हाम्रो पार्टी खुला भयो र पहिला केन्द्रीय सदस्यहरूलाई, केन्द्रीय सदस्यको 13 जना केन्द्रीय वक्ता टोली भनेर भनियो बनाइयो, मलाई पनि त्यहाँ एउटा सदस्य राखियो र त्यो चाहिँ अब तुरुन्तै केन्द्रीय समिति बस्यो जन 19 दिने जनआन्दोलनगतै र त्यसले चाहिँ प्रचार प्रसार गर्दै कहाँ कहाँ भाषण सभा आयोजन हुन्छ त्यहाँ गएर पार्टीको आफ्नो कुरा भन्ने भयो र खुला भइयो जेठमा। र जेठमा खुला भएपछि यो काठमाडौँमा आउँदा जाँदा हिँड्दा ओर्दा त्यो थापाथलीमा चाहिँ भर्खर सुकुम्बासी बस्ती एउटा 2 छाप्रो बन्दै थियो त्यो पुलमुनि, मैले यसो जान्नेसँग बुझेँ के गरेको त्यो भन्दाखेरि त्यहाँ बस्ती सुकुम्बासी बस्ती बसाल्दैछन्, यो यस्तो यस्तो जमिन हो, ऐलानी जमिन कि क्या हो भन्ने बुझियो। बुझेपछि मैले विचार गरेँ म पनि एउटा त्यहाँ छाप्रो बनाउनु पर्यो भनेर मैले सोचेँ, छाप्रो बनाएर सुकुम्बासी भनेको मेरो वर्ग हो त्यहाँ गएर बस्नु पर्यो, भर्खर थाल्दै गरेको रहेछ। अनि कसलाई मैले सोधेँ, यहाँ महेन्द्र श्रेष्ठ या कसैलाई जो काठमाडौँको सेक्रेटरी हुनुहुन्थ्यो त्यो बेला पार्टीको तर्फबाट, अनि त्यहाँ हामीले पनि छाप्रो बनाउन पाइन्छ भन्दाखेरि बनायो भने पाइन्छ भन्नुभयो। मैले सोचेँ कि त्यहाँ गएर म बस्छु, अब यो खुलामा आइसकेपछि केही वर्ष त बस्नै पर्ने होला, खुल्लै राजनीति गर्नुपर्ने होला, तर त्यो बेला पार्टीमा निकै कडा अनुशासन थियो,
म केन्द्रीय समितिको सदस्य, मैले प्रचण्डलाई सोधेँ भने कमरेड त्यो थापा थलीमा त्यो कुलमुनि सुकुम्बासी बस्ती बसाउँदै रहेछ, बस्दै बसाउँदै रहेछन् त्यो मानिसहरूले, त्यहाँ अलिकति घडेरी लिएर छाप्रो बनाएर म पनि बस्नु पर्यो, अनुमति चाहियो प्रचण्डलाई, मैले भने अहिले नगर्नुहोस् गोपालजी, चाहिँ त्यो पछि विचार गर्ने भनेर भन्नुभयो भने के हुन्छ त्यहाँ बस्दा, एउटा डेरा त लिएर बस्नु पऱ्यो काठमाडौँमा, आफ्नो छैन भन्दाखेरि डेरा सेरा लिएर गएर पछि सल्लाह गरौँला, अहिले त्यहाँ बस्यो भने विवाद हुन्छ, को को मान्छे हुन्छन्, दुश्मनहरू हुन्छन्, सुरक्षाको पनि खतरा हुन्छ, प्रचण्डले भन्नुभयो अथवा मलाई अनुमति दिनु भएन, प्रचण्डको अनुमति बिना त्यहाँ काम गर्दा अनुशासनहीन अराजक हुन्थ्यो, मलाई एकदम बस्न मन थियो किनभने म पनि सुकुम्बासी नै हो तपाईँको चाहिँ। प्रधान पञ्चले बुवाको मृत्युपछि गाउँको जमिन कब्जा गरेर अलिकति त बाँकी राखिदियो, जमिन कब्जा गरेर खाइदियो 39 सालमा, म एकदम खुसी थिएँ। अब जमिन कब्जा गरेर खाइदिएपछि अब रुनु बाहेक चाहिँ रोएर बस्नु बाहेक उपाय रहेन, अब त्यसपछिबाट त्यो प्रधान पञ्चले हाम्रो जग्गा खोसेर खाइदियो, त्यसै पनि हामी गरिब, अब जग्गा खोसेर खाइदिएपछि अब कसरी खान पुर्याउने होला भन्ने चिन्तामा त्यो प्रधान पञ्चले खोसेको जमिन फिर्ता गर्ने उपाय खोज्दै जाँदा म राजनीतिमा आएको, मैले बुझेर जानेर चाहेर म राजनीतिमा आएको होइन। त पछिल्लो चरणमा मेरो भाइ छ एउटा, दुःख सुख गरी खाँदैछ, 48 सालमा नापीको सोलुखुम्बुमा, म सोलुखुम्बुमा जन्मेको, पछि नापी भयो त्यो दुर्गम जिल्ला हुनाले होला, नापीको बेला मैले मञ्जुरी नामा दिदिएँ, जति बाँकी थियो प्रधान पञ्चले खाइदिने खाइदिएको बाहेक, अब त्यो चाहिँ उसको नाउँमा, ल म बाहिरै के गरिखाने गरिखान्छु, यो बाउ बाजेको जमिन चाहिँ तेरो नाउँमा है भनेर अलिकति जति बाँचेको बचेको त्यो भाइको नाउँमा दर्ता गऱ्यो, त्यस कारण मेरो नाउँमा केही पनि छैन। पहिला पहिला मैले चाहिँ नै पार्टीको त्यो अब व्यक्तिगत फारम व्यक्तिगत चाहिँ नै अब विवरण चाहिँ नि भरिन्थ्यो, धेरै वर्ष मैले चाहिँ नि सालै पछि भर्दाखेरि सुकुम्बासी भनेर लेख्थेँ, पछिबाट होइन सर्वहारा लेख्नु पऱ्यो, सर्वहारा पछिबाट लेख्छु म कोही त्यस्तो निजी धन सम्पत्ति नभएको कार्यकर्ता, त पछि बुझ्दै बुझ्दै आइयो त्यस्तो प्रधान पञ्च त देशभरि रहेछ, पहिला त्यो 15-16 वर्षको उमेरमा हाम्रो गाउँको प्रधान पञ्च मात्रै यो राक्षस हो भन्ने बुझियो, र चाहिँ पछि त देशैभरि रहेछ, अन्तर्राष्ट्रिय स्तरमा पनि रहेछ, जनविरोधी चाहिँ फटाहरू त ल अब देशैभरिको लागि लड्नु, त्यो सबैलाई चाहिँ नै त्यो त्यस्तो प्रधानपञ्च शोषकलाई तलाउने के गर्ने त भन्दा क्रान्ति गर्नुपर्छ भनेर क्रान्तिको बाटोमा आइयो, अनि त्यो भावनाले पनि बस्न खोजियो, तर प्रचण्डले अनुमति नदिएपछि त्यहाँ बसिएन, अनुमति पाएको भएदेखि म त्यहाँ थापाथलीमा बस्थेँ, मलाई लाग्छ त्यो बेला त्यसरी बस्न पाएको भएको थिएँ। 68 सालमा बाबुराम बगी तपाईँले यहाँ बोल्ने कमरेडले बर्खा भन्नुभयो, पुस माघको एकदम जाडो थियो, बहुत जाडोको बेला बाबुराम प्रधानमन्त्री त्यो बेलाको हाम्रै नेताले त्यसरी हटाउँदा बडा दुःख लाग्यो, र मैले एक दुईजना नेताहरूलाई भने म त भनेको प्रचण्ड बुढाला अध्यक्षलाई त्यहाँ म बसेको भए कमसेकम हटाउन सकिँदैन थियो कि रोक्न सकिन्थ्यो कि भनियो, र पछिल्लो पालामा यो मनहराम परपरा त्यहाँ हटाउन खोजे, त्यहाँ मद्दत गरियो आफ्नो ठाउँबाट, र मैले यो कुरा गर्दा यहाँ आएर बस्नु पऱ्यो हामी घडेरी दिन्छौँ साथीहरूले भन्नुभयो, मैले भनौँ अब नगरौँ किन नगरौँ न, 50 वर्ष नाग्यो, 50 वर्ष नागेपछि आफ्नो सोच विचार तौर तरिका फरक हुने हुन्छ, त्यो बेला म अलिक जवान थिएँ 63 सालमा, अब म सुकुम्बासी समाजमा भिजेर चाहिँ मैले यो भूमिका पुरा गर्न गाह्रो पर्छ भनेर मनहरामा गइएन। यति विषय कमरेडसित राखेपछि फेरि पनि माओवादी आन्दोलनको विचार, माओवादी आन्दोलनको भावना र माओवादी आन्दोलनको इतिहास को रक्षा गर्नको लागि हामी प्रचण्डसँग गएनौँ र हामीले ठिक गऱ्यौँ, वैद्यले पनि विप्लवले पनि अरू जति क्रान्तिकारी छन् उहाँहरूले तपाईँहरूले ठिक गर्नुभयो है, तर दरसँग चाहिँ उभिनु पर्यो भन्ने सुझाव सबैतिरबाट भइराखेको छ। अघि महासचिव कर्णजी बुढाथोकीले पनि भन्नुभयो, प्रचण्डसँग गएका साथीहरूले पनि साह्रै राम्रो गर्नुभयो, यति कारणले विभिन्न कारणले हामी आउन सकेका छैनौँ, तर हामी पनि आउने ठाउँ त्यही हो भनेर चाहिँ भनिराख्नु भएको छ। यो इतिहासको कुरा, माओवादी आन्दोलनको इतिहासको कुरा गर्दा कमरेडहरू, 10 वर्षको जनयुद्ध नेपालको ठुलो राजनीतिक आन्दोलन हो, अघि महासचिवले भन्नुभयो त्योभन्दा ठुलो आन्दोलन हाम्रो देशमा भएको छैन, त्यो आन्दोलन कस्तो मान्छेले लडियो त भन्दाखेरि चाहिँ
इतिहास नभएका मान्छेहरूले विरोध माओवादी आन्दोलन लडेको, इतिहास नभएका मान्छेले त्यो आन्दोलन हामी लड्यौँ। कमसेकम यो गोपाल किराँतीको चाहिँ इतिहास थिएन त्यो माओवादी आन्दोलनभन्दा पहिला। कसरी भन्नु होला भने म सोलुखुम्बुको सोताङ भन्ने ठाउँमा जन्मेँ। 43 सालदेखि घर व्यवहार छोडियो, तर भोट दिने बेलामा चुनावको बेलामा यसो गइन्छ, नाम चाहिँ दिइन्छ जग्गा नभए पनि, मतदाता नावली चाहिँ उहीँ छ। अर्को ठाउँमा मतदाता नावली सार्नको लागि क्या अरे जग्गा किन्नु पर्ने छ, अब जग्गा किन्ने सोच विचार र पुँजी नभएको उनीहरूले किनिया छैन, त्यस कारण उहीँ भोट दिन गयो। अब त्यहाँ तपाईँको चाहिँ त्यो सोताङ भन्ने सोलुखुम्बु जिल्लाको ठाउँमा जहाँ म जन्मेर हुर्केको थिएँ, सानो बच्चा केटाकेटी बाहेक अरूलाई तपाईँ हामीले गएर सोध्यौँ गोपाल किराँती भन्ने थाहा छ भनेर चाहिँ सोधियो भने सबैलाई थाहा छ, कसले राम्रो भन्छ कसैले नराम्रो भन्ला, तर गोपाल किराँती भन्ने नाम सबैलाई थाहा छ। तर गोपाल किराँतीको बाबुको नाम के हो, आमाको नाम के हो थाहा छ भन्दाखेरि कसैलाई थाहा छैन। मेरो बुवा आमाको नाम कसैलाई पनि थाहा छैन। त्यसको अर्थ के हो भने म राजनीतिक इतिहास नभएको मान्छे, र मेरो बुझाइमा त्यो प्रचण्ड पनि बाबुराम पनि बादल पनि यी सबै यिनीहरूको पनि इतिहास थिएन। हिजो चाहिँ राजनीतिक इतिहास थिएन। बाबुरामको चाहिँ के हो भने उहिले पृथ्वीनारायणको पालादेखि पण्डित, गोर्खा दरबारको पण्डित, र त्यो पण्डितसँग चाहिँ त्यो पण्डितैसँग अलिअलि जोडिँदो हो। बादल भारतीय भूसैनिकको छोरो हो, प्रचण्ड गरिब चाहिँ नि के भनेदेखि मुक्तिराम दाहालको छोरो। त्यसो हुनाले चाहिँ हामी कसैको राजनीतिक इतिहास थिएन। अब जमिनमा चाहिँ नि सिपी गजुरेल र हरिबोल गजुरेल धना दिएर सिन्धुली माडीको त्यो धेरै जग्गा उहाँहरूसँग थियो अरे। उता पम्फा भुषाल, यो देवेन्द्र पौडेल, हरिभक्त कणेलहरू चाहिँ निकै जमिनवाला थिए अरे। त्यो बाहेक चाहिँ राजनीतिक इतिहास नभएका मान्छेहरू लागेर हामीले जनयुद्ध लड्यौँ। जनयुद्ध लडेर के गर्यौँ भने हामीले हाम्रो इतिहास बनायौँ। हामीले त के इतिहास बनायौँ भन्दाखेरि चाहिँ नि नेपाली काङ्ग्रेसले भन्छ के भन्दाखेरि 104 वर्षको राणा शासन नेपाली काङ्ग्रेसले हटाएको हो भन्छ। अब हामीले होइन भन्न मिलेन। एमालेको त्यस्तो मुख्य भूमिका हाम्रो देशको राजनीतिमा छैन। 46 सालमा त्यो काङ्ग्रेसको पुछर हो, तर 62-63 पनि त्यो काङ्ग्रेसको पुछरै हो। त्यसो गर्दाखेरि चाहिँ अब नेपाली काङ्ग्रेसले 104 वर्षको राणा शासन नेपाली काङ्ग्रेसले हटायो भन्छ भने 104 वर्षको डबलभन्दा पनि बढी 240 वर्षको सामन्ती राजतन्त्र माओवादीले हटाएको हो, र हामी माओवादी हौँ यो भन्न पाउनुपर्छ। र यसरी मात्रै हामी उत्पीडित वर्गका मान्छेहरू अगाडि बढ्न सक्छौँ। यसरी चाहिँ नि यो के भनेदेखि माओवादी आन्दोलनको विचार भनेको मार्क्सवाद लेनिनवाद माओवाद, भावना भनेको चाहिँ शहादत भइयो, सहयोग गरियो, अब सहयोग लियो, अब चाहिँ नि घाइते बेपत्ता परिवार, यो चाहिँ नि तपाईँको बलिदानको भावना भयो। इतिहास भनेको चाहिँ यो इतिहास भयो, अगाडि बढ्नलाई इतिहास चाहिँदो रहेछ। हामीलाई कसरी चाहिँदो रहेछ भने कमरेडहरू, मार्क्स लेनिन माओ त्सेतुङ भन्छौँ। अब तपाईँको पेरिस कम्युनदेखि सोभियत क्रान्ति, चिनिया क्रान्ति हुँदै हाम्रो अन्तर्राष्ट्रिय यो वर्ग सङ्घर्षको हामी चाहिँ अब भन्छौँ। त त्यसो गर्दाखेरि चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनमा, नेपाली वर्ग सङ्घर्षको इतिहासमा इतिहास नभएका मानिसहरूले लडिएको 10 वर्षको जनयुद्धले त्यो बेला थुप्रैलाई थर्कमान पारियो र एउटा गौरव हासिल गरियो। अहिले नेताहरूले धोका दिए, गद्दारी गरे, हामीले त प्रचण्डलाई डाका हो पनि भनेको, प्रतिवेदनलाई डाका हो पनि भनेका छौँ, त डकैती गरेकै त्यो बुढाले। त त्यो स्थितिमा चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि यो माओवादी आन्दोलनको विचार भावनालाई इतिहास नछोड्ने, यसको लागि नेकपा माओवादी केन्द्र, यसको लागि यो के आरे चाहिँ यो अखिल नेपाल सुकुम्बासी सङ्घ भयो। अब यो चाहिँ नि हरेक यो समाज व्यवस्था, राज्य व्यवस्था परिवर्तन हुँदै आउने क्रममा चाहिँ त्यो उत्पीडक र उत्पीडितको पनि परिभाषा बदलिँदै बदलिँदै आउँछ आउँदो रहेछ। त्यसो गर्दा अब यो सामन्तवाद, सामन्तवादमा सुकुम्बासी थिएन अथवा भूमिहीन मानिसहरू थिएनन्, सानो टुक्रा भए पनि त्यसले
गरी खान दिन्थ्यो, जनसङ्ख्या थोरै भएर पनि होला, विभिन्न जो प्रणाली त्यो थियो, हली गोठाला कमैया हरुवा चरुवा भन्ने थियो। उसको त्यो सामन्तको काम गर्नु पर्थ्यो, त्यसले ज्याला दाम दिँदैन थियो, खानुसम्म दिन्थ्यो, कतिपय ठाउँमा बस्न बस्नसम्म दिँदो रहेछ अहिले पनि बाली घरे प्रथा भन्ने गाउँहरूमा छ। त बाली गरे प्रथा भनेको खास गरिकन यो चाहिँ फलामको काम गर्ने, लुगाको सिउने काम गर्ने, यो दलित समुदायसँग सम्बन्धित यो दलितभन्दा माथिकोले बाली दिने वर्षमा, अनि वर्षभरिको लुगासँग फलाम चाहिँ के गर्नुपर्ने हो, औजारहरू बनाइदिने, त्यो सामन्तवादी परिभाषा थियो। यो सुकुम्बासी भन्ने जहाँसुकैबाट आएको भए पनि सुकुम्बासी चाहिँ पुँजीवादको के हो भनेदेखि चाहिँ उपज हो, पुँजीवादी व्यवस्थाको उपज हो। र यो सुकुम्बासी भनेको चाहिँ खास गरी भूमिहीन मजदुर र किसान हो, भूमिहीन मजदुर र किसान। हिजो पहिला त किसानहरू थिए सुकुम्बासी, आफ्नो जमिन चाहिँ नहुने तर अरूकोमा चाहिँ नै अब अधियापटिया गर्ने हुन्थ्यो। अब त्यो खेती गर्ने जमिन पनि सकिँदै गयो, सकिँदै गएपछि सुकुम्बासी मजदुर, सुकुम्बासी भनेको भूमि नभएको, आफ्नो घडेरी नभएको, घर नभएको चाहिँ के भने मजदुरहरू र अलिअलि किसानहरू छन्, यस रूपमा हामीले त्यो बुझेका छौँ। र अब यो पुँजीवादलाई कहिलेसम्म हुन्छ त सुकुम्बासी भन्दाखेरि, जबसम्म नेपालमा र यो संसारमा पुँजीवादी यो व्यक्तिवादी व्यवस्था रहन्छ तबसम्म सुकुम्बासी हुन्छ, जबसम्म यो रहन्छ तबसम्म सुकुम्बासीको अवस्था रहन्छ, भूमिहीन मजदुर किसानको अवस्था रहन्छ। यो कहिले सकिन्छ त यो सुकुम्बासीको अवस्था भन्दा, हामीले वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ। त्यो खड्गओली र प्रचण्डले भनेको जस्तो समाजवाद होइन, त्यो चाहिँ हावादारी नामको समाजवाद भयो। हामी कामको समाजवाद चाहन्छौँ, कामको समाजवाद भनेको वैज्ञानिक समाजवाद हो। त्यो वैज्ञानिक समाजवाद भनेको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य सम्प्रभुताको अधिकार राज्यले व्यवस्था गर्ने, हामीले श्रम गर्ने तर चाहिँ तपाईँको चाहिँ पढाउनु पर्यो राज्यले, दुःख बिमार हुँदा राज्यले उपचार गर्नु पर्यो र राज्यले चाहिँ रोजगारी दिनु पर्यो र चाहिँ तपाईँको बस्ने ठाउँको व्यवस्था गर्नु पर्यो, आवास र खाने अधिकारको चाहिँ व्यवस्था गर्नु, खाद्य अधिकार, यो पाँचवटा व्यवस्था गर्ने राज्य व्यवस्था। र यो मुलाले यो राज्य भन्ने त मान्छेले दुःख दिने व्यवस्था मात्रै छ, त्यसो हुनाले राज्यलाई अन्त्य गरेर राज्यविहीन, वर्गविहीन, शोषण उत्पीडनविहीन समाज बनाऊ भनेर जाने, त्यो भनेको साम्यवादमा अगाडि बढ्ने, त्यसलाई हामी वैज्ञानिक समाजवाद भन्छौँ। र वैज्ञानिक समाजवादमा मात्र यो चाहिँ के भनेदेखि सुकुम्बासीको अवस्था हुँदैन, जबसम्म वैज्ञानिक समाजवाद हुँदैन तबसम्म सुकुम्बासी हामी हुनुपर्छ, यो चाहिँ नि यो प्रणालीले थोपरेको दशा हो। त त्यसो गर्दा सहरमा यो सुकुम्बासी कसरी बढिदो रहेछ कमरेडहरू भने, हिजो बिहानमा तर विराटनगरको एउटा स्कुल चलाउने मानिससँग भेट भयो, ललितपुरमा एकदम नाम चलेको स्कुल चलाउँछन् ती साथी, पुरानो साथी मेरो, हाम्रो हामी हिजो बिहान भेट्दाखेरि के गर्दै हुनुहुन्छ, हाम्रो महाधिवेशनमा अलिक चन्दा त दिनु पऱ्यो नि भन्दाखेरि चाहिँ नि दिन त दिन्छु गोपालजी, तर म अहिले ठुलो टेन्सनमा छु भन्नु। के टेन्सनमा भन्दाखेरि 27 वर्ष अगाडि यो के अरे स्कुलको लागि 3 रोपनी जग्गा भाडामा लिजमा लिएको, 27 वर्ष भयो। अब त्यसको मालिक चाहिँ 3 भाइ छन् दाजुभाइहरू, 2 भाइले बेचेछ, त्यो पञ्चकन्या ग्रुप कम्पनीलाई बेचेछ, 1 भाइलाई चाहिँ जेठो लाटो लाटो रहेछ उसलाई चाहिँ नभनिकन बेचेछन्, र चाहिँ नि त्यो दाजु पनि रिसाइराखेको छ भाइहरूसँग र त्यो पञ्चकन्या ग्रुपसँग, र असार भनेमा छोड होइन भने डोजर लगाएर चाहिँ मिल्काइन्छ तिम्रो स्कुल भनेर धम्कायो। अब धम्क्याएपछि 12 त्यो चाहिँ 11 र 12 कक्षा मात्र पढाउँछ, यो अब 1200 विद्यार्थी छ, अब कहाँ सार्ने होला, कहाँ सार्ने होला भनेर चाहिँ नि त्यो करोडौँ आमदानी गर्छ होला त्यसले भनेर चाहिँ नि सोध्यो, ठुलो टेन्सनमा। अनि म त त्यो कहिलेकाहीँ त्यो स्कुलमा आउने जाने पनि गरिन्थ्यो साथी हुनाले, अब त्यो नम्बरी किनेको होला भन्ने थाहा थिएँ, हिजो बिहान थाहा हो होइन भाडामा हो भन्दा भाडामा, अनि कति तिर्नुहुन्छ भन्दा अहिले चाहिँ नि महिनाको 5 लाख रुपियाँ तिर्नु, 1 वर्ष त सडकको ठुलो रिङ रोडको छेउमै छ,
अब त्यो अलिक दामी नै होला त्यो पनि। त त्यसो गर्दा वर्षको त 60 लाख, वर्षको 60 लाख भाडा तिरेर बस्ने के भनेदेखि स्कुल चलाउनलाई पनि डोजर लगाएर अब निकालिदिन्छु भनेर धम्क्या। अनि पञ्चकन्याले किनेर के गर्ने अरे त तपाईँलाई थाहा छ भन्दाखेरि त्यो के अरे एपार्टमेन्ट बनाउने अरे, ठुलो घर बनाएर त्यो तला तला कोठा बेच्ने अरे। त्यसो भइसकेपछि ठुलो माछाले सानो माछालाई खाने। अब हामी तपाईँ मात्रै होइन, महिनाको 5 लाख रुपियाँ भाडा तिर्नेको पनि त्यो त्यसलाई पनि सुमासु बनाउँदैछ भनौँ न त्यो ठुलोले पञ्चकन्यावालाले। अब त्यो पञ्चकन्यालाई खाने पनि अर्को आउँला भोलि। र यस्तो गर्दै ल्याउँदाखेरि चाहिँ यो पुँजीवादको विरुद्ध हामीले लड्नुपर्छ। 10 वर्षको जनयुद्ध हुँदै यसलाई हामी ठेगान लगाउँछौँ सामन्तवादसँग, यो दलाल र नोकरसाहीलाई पनि भनेको सकिएन। हाम्रै नेताहरू दलाल र नोकरसाहीमा बदलिए, तैपनि हामीले यो छोड्न हुँदैन। किन छोड्नु हुँदैन भन्ने मलाई व्यक्तिगत रूपमा अनुभूति छ भने कमरेडहरू, 71 सालमा नेकपा नेपाल कम्युनिस्ट पार्टीको संस्थापक सदस्य नरबहादुर कर्मचारीको मृत्यु निधन भयो। उहाँ धेरै ज्येष्ठ हुनुहुन्थ्यो, उहाँले आफ्नो जीवनमा क्रान्ति गर्नु भएन, तर जहिले पनि क्रान्ति जिन्दाबाद भनेर उहाँको निधन भयो। त्यो अब 6 सालमा उहाँ त्यही 18, 20, 25 वर्ष कतिको हुनुहुन्थ्यो होला, झन्डै 90 वर्षको उमेरमा चाहिँ उहाँ बित्नुभयो। पछिल्लो चरणमा हाम्रो पार्टीको संरक्षक हुनुहुन्थ्यो नरबहादुर कर्मचारी। त्यसो हुनाले सके क्रान्ति गर्ने र पुरै समाज देश बदल्ने, अब नसके क्रान्तिको पक्षमा उभि चाहिँ राख्नुपर्छ भन्ने हाम्रो सङ्कल्प छ। त त्यसो गर्दाखेरि चाहिँ तपाईँको अब एक्लै पनि क्रान्ति हुँदैन, त्यत्रो समाज परिवर्तन गर्नको लागि त जुट्नै पर्छ। त त्यसो गर्दाखेरि चाहिँ नि जनता जुटाउने जगाउने हाम्रो भूमिका हो। जुटाउँदै जगाउँदै जाँदाखेरि चाहिँ नि अब ठिक शक्ति सन्तुलन, दुश्मनलाई जित्ने शक्ति हामीले निर्माण गर्यौँ त्यसलाई ढाल्ने कुरा भइहाल्यो। अब चाहिँ नि अब दुश्मनलाई ढाल्ने शक्ति भएन तर हमला गरियो भने फेरि हामीलाई चाहिँ क्षति गर्छ त्यसले गर्दा। त्यसो हुनाले चाहिँ हामीले के गर्ने भन्दाखेरि त्यो वैज्ञानिक समाजवाद चाहिन्छ अब हामीलाई। त्यो वैज्ञानिक समाजवादले मात्र यो समानता गर्छ, भूमिहीनहरूको चाहिँ बस्ने व्यवस्था, पढाउ शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्था गर्छ। त्यो वैज्ञानिक समाजवादको ल्याउनको लागि हामीले सङ्घर्ष गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ। अबको हाम्रो चाहिँ नि सङ्घर्षको नाम भनेको महान जनविद्रोह, यो जुन छ अहिले हामी गर्दैनौँ, यसको तयारीमा हो। यो तयारी अब समय लाग्छ। त त्यसो गर्दाखेरि चाहिँ महान जनविद्रोह, अब महान जनविद्रोह भनेको के हो भने हामीले महान जनयुद्ध लड्यौँ, अब त्यो इतिहास भयो, अहिले छैन। अब तपाईँको चाहिँ त्यत्रो महान जनयुद्ध लडेर पनि हामीले भनेको अधिकार प्राप्त गर्न सकेनौँ। त्यसो हुनाले जनयुद्धभन्दा ठुलो जनविद्रोह गर्नुपर्छ। जनयुद्ध भनेको बन्दुक बोकेर चाहिँ नि पूर्वबाट पश्चिम, पश्चिमबाट उत्तर दक्षिण गर्ने हो। यो महान जनविद्रोह भनेको चाहिँ यसको तयारीको लागि निर्वाचन उपयोग शान्तिपूर्ण सङ्घर्ष गर्दै लाने तयारी गर्ने, एकैचोटि कब्जा गर्ने, त त्यसको लागि समय लाग्छ। अब जित्ने तयारी गरियो भने कब्जा गरियो, अब जित्ने तयारी भएन भने त उसले कब्जा गर्छ र हाम्रो चाहिँ नि के भने सखाप बनाउँछ, फेरि त्यसमा हामी होसियार हुनुपर्छ। त्यसो हुनाले चाहिँ त्यो महान जनविद्रोह अब र त्यो वैज्ञानिक समाजवाद ल्याउने, सुकुम्बासीहरूको, महिलाहरूको, दलितहरूको, मधेसीहरूको, मजदुर किसानहरूको अधिकार पक्का गर्ने व्यवस्था वैज्ञानिक समाजवाद हो। त्यो वैज्ञानिक समाजवाद ल्याउने सङ्घर्षको नाम महान जनविद्रोह हो। र त्यो महान जनविद्रोह 10 वर्षको जनयुद्धभन्दा ठुलो हुनुपर्छ, अनि मात्रै तिनलाई ठेगान लगाउन सकिन्छ। र यसको लागि यो सम्मेलन फेरि पनि म शुभकामना व्यक्त गर्छु। अब कमरेडलाई अन्तमा यो सभामा एउटा कुरा सम्झाउँ। 65 सालमा प्रचण्ड प्रधानमन्त्री हुनुभयो, हामीलाई पनि मन्त्री बनाएको थियो बेला पार्टीले, संस्कृति मन्त्री। अब यो पनि भनिदिउँ, मन्त्रालय फुटाएर संस्कृति राज्य पुनर्संरचना मन्त्री हामीलाई बनाए, अनि नागरिक र पर्यटन के अरे नागरिक उडयन र पर्यटन चाहिँ हिजीलाई एम गर्नु लाग्यो। अब गुनासोकै कुरा त होइन, अब बाबुराम भट्टराई प्रचण्डहरू ठुलो नेता हुनुहुन्थ्यो, अनि मैले भन्ने गरेको छु मन्त्री त भइयो तर गुदी जति बाबुरामको बुढीलाई छुट्याएका छन्, अन्त संस्कृति नाममा राज्य पुनर्संरचना जोड दिएर अनि त्यो घोषणा चाहिँ हामीलाई बनाएछन्।
अब त्यहाँ त्यो बेला अनुशासन थियो किन यसो गरेको, नेताहरूलाई चित्त नबुझे पनि भनिँदैनथ्यो, त्यस्तै गरेर गरेको होला नि त भइहाल्यो भनेर। अब त्यो संस्कृति मन्त्रालयको मन्त्री भइयो, मन्त्री भएर के गरेछ त तमुलाले भन्ने पनि तपाईँलाई लाग्न सक्छ। के हो त भने त्यो संस्कृति तथा राज्य पुनर्संरचना मन्त्रालय भनेको जोगी मन्त्रालय, राज्य पुनर्संरचना नाम मात्र थियो, बजेट सचेत कर्मचारीकै पनि थिएन। अब संस्कृतिको चाहिँ के थियो भने पशुपतिको मन्त्री, त्यो पशुपति मन्दिरको मन्त्री, परजनकको धामको मन्त्री, ऊ त्यो बौद्धनाथको मन्त्री, माथि स्वयम्भूको मन्त्री, त्यो तल माथि त्यो के अरे ऊ चाहिँ बुढाली कण्ठ भयो, लुम्बिनी भयो, यस्तो यस्तो के भलेसी भयो। देशमा 15-16 मन्दिर र विभिन्न गुम्बाहरूको विकास समिति रहेछ, त्यो चाहिँ हामीले हेर्नुपर्ने, संस्कृति मन्त्रालयले हेर्नुपर्ने, त्यस्तो भयो। तापनि कमरेडहरूसित भन्न के खोजिराखेको भने जे भए पनि फेरि त्यो सरकारको क्याबिनेट सदस्यको जिम्मा भयो, भन्न के खोजिराखेको भने कमरेडहरूसँग प्रचण्ड नलोभिएको भए, ए अर्को चाहिँ भन्न के खोजिराखेको भने रूपमाङ्गत कटुवाल प्रधान सेनापतिलाई हटाइयो, हटाउने निर्णय भयो, तर फेरि राष्ट्रपति काङ्ग्रेस एमाले मिलेर त्यसलाई कायम राखिदिए, कायम राखिदिएर हटाउन सकिएन, हामीले सरकार छोड्नु पर्यो, यो त हामीलाई जानकारी नै छ। त्यो बेला पार्टीभित्र के तयारी गरिएको थियो, त्यो बेला स्थायी म पोलिट ब्युरोमा थिएँ, त्यो 65 स्थायी समितिका नेताहरूले हामीलाई के भनेका थिए त भन्दाखेरि चाहिँ वैशाखबाट रूपमाङ्ग त्यो बदमासलाई कारवाही सुरु, अब तपाईँको चाहिँ नि जेठभरिमा अर्को सेनापति के व्यवस्थापन गर्ने, 66 साल र 66 सालको असारदेखि असारदेखि साउन महिनाभरिमा एउटा कारवाही गर्ने। त्यो कारवाही भनेको के हो भनेदेखि चाहिँ छान्ने कुन कुन चाहिँ 1 नम्बरको दलाल हो, देश विरोधी र जनता विरोधी फटा हो, कुन कुन चाहिँ खराब नोकर्सा हो जसले देश र जनतालाई चाहिँ दुःख दिइराखेको छ, 1000-1200 छान्ने, 1000-1200 छानेर 66 साल असारदेखि साउनभरिमा त्यो दलाल र जनविरोधी ठकहरू 1000-1200 रातभरि पक्रने, अनि पक्रेर रातभरि ट्रकमा हाल्ने, लगेर त्रिशुलीमा पगाउने, यही प्रहरी लगाएर पगाउने। अन्त अनि तपाईँको छैन 1000-1200 अब दिउँसो गऱ्यो भने हो हल्ला हुन्छ कता कता। अब त्यहाँनिर चाहिँ तपाईँको अब बागमतीमा बगायो भनेदेखि त्यो बाहिर देखिजाला, त्यहाँ को हो भनेर भन्ला, अनि 1000-1200 त्यो जाली फटा शोषक सामन्त ठग दलाल लोकरहरूलाई चाहिँ ट्रकमा कोचेर, बोरामा कोचेर, ट्रकमा हालेर दुसो लगेर बनाउने, अनि शान्त हुन्छ, अनि यहाँ उत्पीडित वर्ग जाति क्षेत्र महिलाको अधिकार ल्याउन सकिन्छ भनेर तयारी गरिएको हो त्यो रूपमाङ्ग घटाउनलाई। अब रूपमाङ्ग अब तिनीहरूले शङ्का गरे होला नि, थाहा पाए ल बिताउँछ भन्ने भयो होला, अब रूपमाङ्ग माथिको कारवाही कायम गर्न सकिएन, कायम गर्न नसकेपछि अझै बल गर्नुपर्नेमा प्रचण्डले उतै गए। हिजो हामी चाहिँ महासचिवसँग हामीले छलफल गऱ्यौँ, त्यहाँ हाम्रो पर सम्पर्कले चाहिँ त्यहाँ प्रचण्डको मुख्य बदमासी के हो त गल्ती भन्दाखेरि, अब आफूले नसक्दा मोहन बैदेलाई अध्यक्ष मान्नु पर्थ्यो नि त प्रचण्डले, नेत्रविक्रम विप्लवलाई माने भए पनि भयो, प्रचण्डले के गर्यो भने खड्गौलीलाई अध्यक्ष मान्ने, आफू अध्यक्ष नहुने भएपछि प्रचण्ड क्रान्तिकारी भइदिएको भए बैदेलाई अध्यक्ष मान्नु कुन समस्या, विप्लवलाई मान्नु कुन समस्या, त ओलीकोमा गए, त्यसो हुनाले हामीले मानेनौँ। र यहीँनिर चाहिँ अब प्रचण्डसँग यो एमाले करमको दशा उहाँले दुर्घटना सिर्जना गरेपछि वर्ग छोड्ने कि प्रचण्ड छोड्ने भन्दा प्रचण्ड छोडिदिउँ, प्रचण्ड जेसुकै होस्, अब चाहिँ हाम्रो सर्वहारा वर्ग, नेपाली क्रान्ति, हाम्रो कम्युनिस्ट आन्दोलन, मजदुर किसान सुकुम्बासी र उत्पीडित जनता जिन्दाबाद भनेर हिँडिराखिएको छ, प्रशिक्षण पछि पनि गरौँला कमरेडसित, अहिले यति भनेर फेरि पनि यो अखिल नेपाल सुकुम्बासी सङ्घको 3rd राष्ट्रिय सम्मेलनको सफलता र अब तपाईँ केन्द्रीय समिति बनाउनुहुन्छ, त्यो प्रभावकारी सक्रिय भूमिका खेल्ने सुकुम्बासीहरूले भरोसा गर्ने र प्रकारको केन्द्रीय समिति बनोस् र त्यो केन्द्रीय समितिले सुकुम्बासीहरूको मन जितोस् र सुकुम्बासीहरूको अधिकार
प्राप्त गर्नको निम्ति निरन्तर लागि परोस् भन्ने फेरि पनि शुभकामना गर्दै आफ्नो भने अन्त्य गर्छु। लाल